दक्षिण कोरियाको योङिन सहरमा नेपालबाट लगिएको गौतम बुद्धको प्रतिमाको अनावरण गरिएको छ। योङिनको वाउ छङसा गुम्बामा आइतबार पहिलो पटक नेपालबाट ल्याइएको बुद्धको प्रतिमा प्रतिस्थापन गरिएपछि अनावरण गरिएको हो। राजधानी सौलदेखि 45 किलोमिटरको दूरीमा रहेको पर्यटकीय गुम्बामा बुद्धको मूर्ति प्रतिस्थापन तथा अनावरण गर्दा हजारौँ नेपाली र सोही सङ्ख्यामा कोरियन र विदेशी पर्यटकहरू सहभागी थिए। योङिनको वाउ छङसा गुम्बामा आइतबार पहिलो पटक नेपालबाट ल्याइएको बुद्धको प्रतिमा प्रतिस्थापन गरिएपछि अनावरण गरिएको हो। पञ्चे बाजा जातीय बाजागाजा सहित हजारौँ मानिसहरूले गुम्बा परिसरमा नाचगान समेत गरेका थिए। नेपालबाट आएका र कोरियामा रहेका दर्जनौँ लामागुरु संरक्षक रहेका नेपाली दूतावासका महामहिम राजदूत अर्जुन जङ्गबहादुर सिंह, कार्यक्रम संयोजक अन्जु केसी, कोरियामा रहेका पत्रकार र गुम्बाका लामा गुरुहरूले प्रतिमाको अनावरण गरेका थिए। अनावरणपछि बोल्दै राजदूत अर्जुन जङ्गबहादुर सिंहले बुद्धको जन्मस्थलबारे फैलिएको भ्रम चिर्न र पर्यटन प्रवर्धनमा टेवा पुग्ने बताए। यसले दुईटै देश बिचका बुद्धिस्टहरूको बिचमा पनि आशी सद्भावनालाई यसले बढाउँछ। विश्वभरि नै शान्तिको सन्देश दिने बुद्ध हुनुहुन्छ। त्यसैले गर्दाखेरि बुद्ध बौद्धिस्ट धर्म बुद्ध धर्म मान्नेहरूको लागि जुनसुकै देशका
लागि जुनसुकै देशका भए पनि उनीहरूको लागि गौरवको विषय हो र म यसमा अर्को कुरा पनि यहाँलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई थाहा छ बुद्ध नेपालमा जन्मिनुभएको आज अत्यन्त खुसी र गौरवको विषय र गौरवको दिन छ कि हामीहरू नेपालबाट बुद्धको प्रतिमा ल्याएर स्थापना गर्न कठिन अभियानका सेवा गर्नुपर्दछ भन्ने जुन महान विचार छ बुद्धको जन्मस्थल भारत हो हामी नेपालीहरूले पनि आत्मसात गरौँ रहेको र त्यसलाई चिर्न मूर्ति प्रतिस्थापनले सघाउ पुग्ने बताइन् हामीले उद्देश्य राखेर अभियान चलाथ्यौँ यहाँहरू सम्पूर्णले सहयोग गर्नुभयो साथ दिनुभयो माया गर्नुभयो आशीर्वाद दिनुभयो र आज हामीले यस पर्यटकीय गुम्बामा नेपालबाट बुद्धका प्रतिमा लिएर जुन आज प्रतिमालाई आवरण गर्न अनावरण गर्न सफल भएका छौँ यहाँहरू सम्पूर्णलाई सहयोगी सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु र त्यस्तै गरी जुन हामीलाई एयरलाइन्स कोरिया एयरलाइन्सले पनि सहयोग गरेको थियो र यो यहाँ गुम्बाका हाम्रो यो वाउजोङसा गुम्बा गुरुले उहाँ जुन हाम्रो बुद्धका प्रतिमालाई स्थापना गर्नलाई जुन भवन बनाइदिनु भयो जग्गा दिएर उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु गुम्बामा स्थापना गर्न सफल भएका छौँ बुद्धको मूर्तिलाई यसको लागि म सबभन्दा पहिले यो जमर्को गर्ने यो कोसिस गर्ने र यसलाई सफल पार्नको लागि यो महान अभियानलाई सफल पार्नको लागि दिनरात खटेर परिश्रम गरेर अत्यन्त मेहनत गरेर आजको दिनसम्ममा पुर्याउनु हुने एनसिसीका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरू बुद्ध समाजका सभापति लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र यो अभियानका अगुवाहरूलाई नेपाली दूतावासको तर्फबाट र म मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु तपाईँहरूको सफल प्रयत्नले गर्दाखेरि आज हामी कोरियावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एउटा गौरव महसुस गरिरहेका छौँ यो अवसर आजको दिन आउनु नै सम्पूर्ण नेपालीहरूको लागि गौरवको विषय मैले ठानेको छु कोरियामा केही वर्ष अघिसम्म पनि यहाँको प्राथमिक विद्यालयको पाठ्यक्रममा बुद्ध भारतमा जन्मिएको हो भनेर समाविष्ट गरिएको थियो तर पहिलो राजदूत कमल कोइरालाको पालामा नेपाली समुदायको पहलमा पाठ्यक्रमबाट हटाउने काम भएको थियो यसै गरी पहिलो पटक बुद्धको मूर्ति प्रतिस्थापनपछि अनावरण गरिएकोमा धेरै नेपाली खुसी भएका देखिन्थे यसले बुद्धको जन्मस्थल नेपाल हो भनेर चिनाउने मात्र नभई नेपालको पर्यटनमा टेवा पुर्याउने विश्वास पनि गरिएको छ वर्षेनी लाखौँ पर्यटकले अवलोकन गर्ने उक्त गुम्बामा नेपाली बुद्धको प्रतिमा स्थापना हुनु र विदेशमा पहिलो पटक नेपाली समुदायको आर्थिक सहयोगमा बुद्धको जन्मभूमि नेपाल हो भनेर प्रचार गर्न मूर्तिको नै प्रतिस्थापन हुँदा अन्य मुलुकमा रहेका नेपालीहरूलाई पनि हौसला प्रदान गर्ने कोरियावासी नेपालीको विश्वास छ यो शान्तिको सन्देशलाई आज संसारका हरेक कुनाहरूमा फैलिएको छ यो शान्तिको सन्देश करिब 4 महिना जति अभियान नै चलाएर झन्डै 1 करोड रुपियाँ लागतमा बुद्ध प्रतिमा प्रतिस्थापन गरिएको हो जसमा नेपाल सम्पर्क समितिको संयोजन र नेपाल बौद्ध परिवारको सहकार्य तथा नेपाली राजदूतावासको संरक्षकत्व रहेको जनाइएको छ अभियानका लागि कोरियामा कार्यरत नेपाली सङ्घ संस्था र इपिएस कर्मीको सहयोग रहेको थियो के
यसमा आमन्त्रण गर्न चाहन्छु नेपाली मौलिक बाजा अब हामी यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ सहयोग गर्नुभएको छ कि हामीले अपेक्षा गरेको भन्दा पनि बढी सहयोग आयो यहाँ यसको लागि यस म नेपाल बौद्ध परिवारको तर्फबाट र यस अभियानको अभियन्ताकर्ताको तर्फबाट यहाँ सम्पूर्णले हृदयदेखि धन्यवाद दिन चाहन्छु हामीले एउटा ऐतिहासिक काम गर्न सफल भएका छौँ यानि कि नेपालबाट बुद्धको प्रतिमा ल्याएर यस यङ्गिन स्थित वाङ्गेलसा गुम्बामा प्रतिस्थापना गर्न सफल भएको छौँ यसको लागि आदरणीय दक्षिण परिवार आउने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा नेपाल बुद्ध प्रतिमा स्थापना अभियान 2018 को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु